सातौं नेपाल फर्मा तथा हेल्थ एक्सपो 2019 राजधानीभन्दा बाहिर चितौनमा भएको छ। चितौन प्रदर्शनी केन्द्रमा सञ्चालन भएको उक्त कार्यक्रमको उद्घाटन उद्योग मन्त्री मातृका प्रसाद यादवले गरेका थिए। प्रदर्शनीको अवलोकन पश्चात कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपालले पनि अरू देशसँग औषधिमा प्रतिस्पर्धा गर्न सक्ने तथा अझै तीव्र रूपमा अघि बढ्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। त्यसैले चाहिँ म उद्योगी साथीहरूलाई के भन्छु भने मलाई विश्वास लागेको थियो यो एक्सपोमा आएपछि मलाई अलिक थोरै विश्वास जागेको थियो हामी कम्पिटिसन गर्न सक्छौँ हामी दुनियाँसँग प्रतियोगिता गर्न सक्छौँ दुनियाँसँग हामी चाहिँ मतलब तर एकताको आधार हामी सबै मिल्नुपर्छ सरकार निजी क्षेत्र मिल्नै पर्छ जनता मिल्नै पर्छ जनताले पनि बुझ्नुपर्छ कि उद्योग हाम्रै हितमा हो सरकारले पनि बुझ्नु पर्यो उद्योग हाम्रै लागि हो र उद्योगीहरूले पनि बुझ्नु पर्यो देश र जनताकै लागि यो भावनाको विकास गरौँ न। हाल नेपालमा औषधि उद्योगहरूको अवस्था धेरै राम्रो भएको र यसको संरक्षणमा सरकारले ध्यान दिएमा औषधिमा आत्मनिर्भर बन्नुका साथै निर्यातमा समेत प्रगति गर्न सकिने औषधि उत्पादक संघको भनाइरहेको छ। औषधि उद्योग चाहिँ आज चाहिँ धेरै राम्रो विकास भएको अवस्था छ। आज चाहिँ 53 उद्योग चाहिँ नेपालमा सञ्चालित छन्। त्यो ती सबै उद्योगहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको लेभलमा आफूलाई पुर्याइसकेका छन् र उहाँहरूको उत्पादन पनि 100% क्वालिटी एस्योरेन्सको आधारमा उत्पादन हुन्छ र यसको चाहिँ यसपछि पनि अर्को 30 उद्योगहरू चाहिँ अन्डर कन्स्ट्रक्सन अन्डर पाइपलाइनमा छ जसमा चाहिँ अर्को एकै एक वर्षभित्र चाहिँ अर्को 6-7 उद्योग चाहिँ मार्केटमा प्रोडक्सन गरेर आउनेवाला छ र यस्तो बेलामा के छ भन्दाखेरि राज्यले राष्ट्रिय उद्योगलाई चाहिँ संरक्षण गर्नुपर्ने ठुलो खाँचो छ। औषधिको क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रको विकासका लागि पनि उद्योगको विकास महत्त्वपूर्ण हुने भएकोले पुराना नीति नियम र कानुनहरूमा उभिएर परिवर्तन सम्भव नहुने भएकाले आमूल परिवर्तनका लागि फरक भएर सोच्नुपर्ने धारणा नेपाल औषधि उत्पादक संघका अध्यक्ष दीपक प्रसाद दाहालले अघि सारेका थिए। जुन देशमा उद्योग धन्दाको विकास हुन्छ त्यो देश विकास हुन्छ। उद्योग धन्दाको विकास कहीँ हुँदैन भनेदेखि त्यो देश हाम्रो नेपाल जस्तै हुन्छ जसको तपाईँको जिडिपीमा हिस्सा चाहिँ उद्योगको कति छ About 5%। देशको विकास गर्नलाई जिडिपीमा कम्तीमा पनि 22-25% चाहिँ उद्योगको हिस्सा हुनुपर्छ। यो थम रुल हो संसार। त्यसैले हामीले उद्योग विकास यो आमूल परिवर्तन प्याराडाइम सिफ्ट नसोचेसम्म यो हाम्रो 1 वर्ष गयो अझै 4 वर्ष पनि हामी यस्तै हुन्छौँ। हिजो गरेका जति गल्तीहरू छन् त्यसलाई हामीले कन्टिन्यू गरिरहेछौँ। त्यसैलाई आधार बनाएर लागेर हामी कहिले पनि माथि जान सक्दैनौँ। त्यसैले प्याराडाइम सिफ्ट चाहियो मन्त्रीजी हरेक चिजको सोचमा। प्रदर्शनीमा नेपाल भारत लगायत अन्य देशहरूको समेत सहभागिता रहेको थियो। यो चितवनमा पहिलोचोटि 7 संस्करणको हाम्रो फार्मा एक्सपो हुँदैछ। यो फार्मा एक्सपो चाहिँ काठमाडौँ बाहिर पहिलोपटक भएको हो र काठमाडौँ बाहिरतिर अलिकति चुनौतीपूर्ण त रहन्छ नै अब सहभागीहरू अलिक कम हुने तर पनि यहाँ जुन हिसाबले एक्सपो सुरु भएको छ एकदमै उल्लासमय र सहभागिताको लागि पनि कुनै प्रकारको कन्जुसाइ नभइकन एकदमै बढी मात्रामा चाहिँ सहभागी भइरहेको अवस्था छ र औषधि क्षेत्रको नयाँ नयाँ मेसिन नयाँ नयाँ टेक्नोलोजी बहुराष्ट्रिय कम्पनीहरू करिब 30 र भारतीय कम्पनी 120 जस्तो र अन्य चाहिँ स्वदेशमा भएका कम्पनीहरू र औषधि क्षेत्रसँग सम्बन्धित चाहिँ प्रविधिहरूको चाहिँ मेला भएको कारणले गर्दा औषधि क्षेत्रका धेरै मान्छेहरू र जनमानसमा पनि यो चिज चाहिँ औषधि कसरी बन्दो रहेछ कस्तो प्रकारको टेक्नोलोजी रहेछ र नेपालमा चाहिँ साँच्चिकै अन्तर्राष्ट्रिय स्तर अमेरिकामा जसरी बन्छ भारतमा जसरी बन्छ चिनमा जसरी औषधि बन्छ त्यही तरिकाले औषधि बन्दो रहेछ भन्ने कुराको चाहिँ म्यासेज गएको छ यस एक्सपोले। कार्यक्रमको दोस्रो दिन मरणोपरान्त अङ्गदानको सामाजिक अभियानको उद्घाटन गरिएको थियो। कार्यक्रमको उद्घाटन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गरेका थिए। र यो अभियानले धेरैको ज्यान बच्न सक्छ र त्यो यस महान कार्यमा हामी सबै लागौँ र यसलाई एउटा अभियानकै रूपमा अगाडि बढौँ भन्दै पुनः आयोजकहरूलाई यो एउटा ठुलो सोसियल रेस्पोन्सिबिलिटी
म पनि कहिलेकाहीँ भन्ने गर्छु कि तपाईँहरूको बिजनेस र मार्केट या अन्य कुरा त गर्नु नै हुन्छ तर सामाजिक दायित्वलाई पनि वहन गर्दै जानुपर्छ। आज यो क्षेत्रमा यो कार्यक्रमको आयोजन गरेर एउटा चाहिँ के छ भने सामाजिक दायित्वलाई मा पनि हामी पछाडि हट्दैनौँ अगाडि बढेका छौँ भनेर एउटा प्रस्तुत एउटा निकै प्रशंसनीय उदाहरण प्रस्तुत गर्नुभएको छ। यस महाअभियानमा साथ दिएर सचेतना फैलाउन सके एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिको अङ्गदानबाट 8 मानिसको जीवन बचाउन सकिने भएकाले यस अभियानबारे सबैले सकारात्मक भएर सचेतना फैलाउनु पर्ने डाक्टर पुकार चन्द्र श्रेष्ठले बताएका थिए। नेपालमा अहिले नसर्ने रोग मृत्युको प्रमुख कारण भइसकेको छ र त्यसको मुख्य चाहिँ कारक तत्त्वहरू चाहिँ अङ्ग फेल हुने हो। मृगौला चाहिँ वर्षेनी 3,000 फेल हुन्छ, कलेजो 1,000 फेल हुन्छ, 30 लाख मधुमेह मध्येमा पनि धेरैलाई प्रत्यारोपणबाट बचाउन सकिन्छ भने मुटु र फोक्सोको फेल भएको तथ्याङ्कै हामीसँग छैन। यस्तो अवस्थामा अङ्ग फेल भएको व्यक्तिहरूको लागि अङ्ग प्रत्यारोपण सबैभन्दा उपयुक्त उपाय हो र तपाईँ हामी करिब 1 मस्तिष्क मृत्यु भएको व्यक्तिले अङ्गदान गर्यो भने 8 ज्यान बाँच्न सक्छ। जाँदा जाँदै जलेर खरानी हुने या गाडेर खेर जाने अङ्गहरू हामी दान गऱ्यौँ भने कसैको लागि पुनर्जीवनको लागि कारण बन्न सक्छ र त्योभन्दा पुण्य काम अरू केही छैन। यो चाहिँ दुर्लभ सत्य कुरो हो। त्यसैले तपाईँ हामीले आफूले म मरेपछि मेरो अङ्गदान गर्छु भनेर घोषणा गर्नुभयो भने त्यो अङ्ग चाहिँ कसैको शरीरमा पनि बाँचिराख्छ र त्यसैले त्यो व्यक्तिलाई पुनर्जीवन पनि दिन सक्छ। यो पुण्य काममा तपाईँ हामी सबै आजदेखि सरिक हौँ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।